हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र आज म फेरि पनि एउटा ट्रेन्डिङ भिडियो ट्युटोरियलको साथ उपस्थित भइसकेको छु र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो टाइपको भिडियो अहिले टिकटक भरि एकदम नै ट्रेन्डमा रहेको छ र तपाईहरुले पनि आफ्नो फोटो वा तपाईहरुलाई मन पर्ने कुनै पनि व्यक्तिको फोटो युज गरेर यस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु आउने दिनमा मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र यस्तो टाइपको भिडियो एडिट गर्नलाई हामीलाई के चाहिन्छ म तपाईहरुलाई देखाउन गइरहेछु। सबभन्दा पहिले तपाईहरुले यस्तो टाइपको एडिट गर्नलाई तपाईहरुले आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले सिम्पली आफ्नो कुनै पनि ब्राउजरमा जानु होला। म चाहिँ एकछिनको लागि यहाँ गुगल क्रोममा गएर गुगलमा सर्च गर्न गइरहेछु। तपाईहरुले यहाँ सर्च गर्ने भनेको के रहेको छ भन्दाखेरि टिकटक ट्रेन्डिङ क्यापकट टेम्प्लेट भनेर सर्च गर्नु होला। ओके, तपाईहरुले यो क्यापकट टेम्प्लेट टिकटक ट्रेन्डिङ क्यापकट टेम्प्लेट भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा फर्स्टमा तपाईहरुको यस्तो टाइपको एउटा वेबसाइट आउँछ। तपाईहरुले ध्यान दिएर हेर्नु होला। तपाईहरुको तल पनि आउन सक्छ, तर तपाईहरुले www.capcut.net भनेर यहाँ तपाईहरुले वेबसाइट पाउन सक्नुहुन्छ। त्यो तपाईहरुले यहाँ सिम्पली क्लिक गर्नु होला। क्लिक गर्ने चाहिँ तपाईहरुको यस्तो टाइपको पेज खुल्नेछ। हेर्न सक्नुहुन्छ यस्तो टाइपको पेज खुलिरहेको छ। तपाईहरुले यहाँ के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ छोपिरहेको छ। म यसलाई क्यान्सल गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ युज टेम्प्लेट इन क्यापकट लेखेको छ। तपाईहरुले सिम्पली यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुको यहाँ भिडियो ओपन हुनेछ। यसपछि तपाईहरुले यहाँ सिम्पली यो युजरले राखेको भिडियोमा जानुपर्ने हुन्छ। यसको लागि तपाईहरुले युजरको प्रोफाइलमा क्लिक गर्नु होला। यहाँ तपाईहरुले क्लिक गरिसकेपछि यहाँ थुप्रै भिडियोहरुको टेम्प्लेट रहेको छ, तर अहिले जुन ट्रेन्ड रहेको छ त्यो तपाईहरुले पाउनको लागि स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै जाँदा तपाईहरुले यहाँ एउटा टेम्प्लेट पाउन सक्नुहुन्छ। यो टेम्प्लेट अहिले एकदम नै ट्रेन्डमा रहेको छ। हेर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले सिम्पली यो टेम्प्लेटलाई क्लिक गर्नु होला। क्लिक गर्ने चाहिँ तपाईहरुको यो टेम्प्लेट यहाँ ओपन भइसकेको छ। हेर्न सक्नुहुन्छ अहिले भएको ट्रेन्ड यही टेम्प्लेट नै रहेको छ। अब यसपछि तपाईहरुले यसलाई युज गर्नलाई यहाँ युज टेम्प्लेटमा क्लिक गर्नु होला। युज टेम्प्लेटमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले युज गर्नुपर्ने टोटल 8 वटा फोटो रहेको छ। यसको लागि तपाईहरुले यहाँ माथि सुरुमा एरोमा क्लिक गर्नु होला। त्योभन्दा अगाडि तपाईहरुले यहाँ सुरुमा फोटोजमा जानु होला, किनभने हामीले फोटो सिलेक्ट गर्छौं। त्यसपछि तपाईं यहाँ माथि एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गरिसकेपछि तपाईहरुको फोटो कुन एल्बममा रहेको छ त्यो एल्बममा सिम्पली जानु होला। त्यो एल्बममा गइसकेपछि तपाईहरुले यहाँ टर्न बाइ टर्न फोटो सिलेक्ट गर्नु होला। यहाँ हामीले केही गर्नु पर्दैन, जस्ट फोटो सिलेक्ट मात्रै गर्ने हो। तपाईको ड्युरेसन सबै यो 3.1 सेकेन्ड 2.7 सेकेन्ड सबै अटोमेटिकली एडजस्ट हुनेछ। जस्तै म यहाँबाट फोटो सिलेक्ट गर्छु। एउटा सिलेक्ट गर्ने चाहिँ मेरो एउटा यहाँ फिल भइसकेको छ। सेकेन्ड फोटो यो सिलेक्ट गर्छु, थर्ड यो सिलेक्ट गर्छु, फोर्थमा यो सिलेक्ट गर्छु, फिफ्थमा यो सिलेक्ट गर्छु, त्यसैगरी म सिक्स्थमा यो सिलेक्ट गर्छु, त्यसपछि सेभेन्थमा यो सिलेक्ट गर्छु, अनि 8थमा मैले यो फोटो सिलेक्ट गर्ने थिएँ। मेरो नेक्स्टको बटन यहाँ ओपन भइसकेको छ, यानी कि 8 वटा मैले फोटो सिलेक्ट गरिसकेको छु। यसपछि सिम्पली तपाईहरु यहाँ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा तपाईहरुले क्लिक गर्ने थिए तपाईहरुको यहाँ यस्तो टाइपको इन्टरफेस आउँछ र हाम्रो भिडियो यहाँ हेर्न सक्नुहुन्छ बनिसकेको छ। भर्खर मैले जुन फोटो एड गरेको थिएँ त्यो फोटो युज गरेर मेरो यहाँ भिडियो रेडी भइसकेको छ। यसपछि तपाईहरु सिम्पली यहाँ एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गर्नु थियो। अहिले हेर्न सक्नुहुन्छ यहाँ क्यापकटको वाटरमार्क देखाउँदैछ। हामी क्यापकटको वाटरमार्क बिना डाउनलोड गर्नेछौँ, यानी कि सेभ गर्नेछौँ। त्यसको लागि तपाईहरुले यहाँ एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। त्योभन्दा अगाडि तपाईहरुले यहाँ यो छेउमा एरो माथि 1080p लेखेको ठाउँमा एरोमा क्लिक गर्नु होला। राम्रो क्वालिटी भिडियोको लागि तपाईहरुले 1080p मा राखिदिनु होला। तपाईहरुकोमा यदि सपोर्ट गरेन भने बल्ल 720p मा जानु होला, नत्र भए तपाईहरुले 1080p मा राखेर यहाँ ब्याक जानु होला। त्यसपछि तपाईहरुले यहाँ सिम्पली एक्सपोर्टमा क्लिक नगरेर तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। यसपछि तपाईहरुको भिडियो अटोमेटिकली यहाँ एक्सपोर्ट हुँदैछ, यानी कि तपाईहरुको फोनमा सेभ हुँदैछ। त्यतिबेलासम्म तपाईहरुले भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गरिदिनु होला। र तपाईहरुलाई यो ट्रेन्ड सिकेर कस्तो लाग्यो मन परेमा भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर साथीहरुमा शेयर गरिदिनु होला। र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।